The new advisor of the State Bank of Sikkim, Mohan Kumar Rai, takes charge today. The managing director in charge of the bank, senior officials and the other members of the bank extended a warm welcome with the khadas and bouquet to the new advisor. While taking charge today, Mr. Rai expressed his gratitude towards the state government and assured the officials of the bank to extend support towards the bank and utilize his experience for overall development and benefit of the bank. जति पनि मैले सोचेको खासैमा सोचेको कुरो चाहिँ के छ भने यो एउटा यो अहिले पनि कुरा भयो यो सिक्किम ब्याङ्क चाहिँ एउटा हाम्रो सिक्किमको हेरिटेज हो यो हेरिटेजलाई हामीले कसरी चाहिँ फ्लोरिस गरेर लानुपर्ने बढाएर लानुपर्ने हो अनि कसरी चाहिँ यो यो ब्याङ्कको उन्नति अझै बढी मात्रामा भविष्यमा गर्नुपर्ने हो भन्ने बारेमा त सबैले सोच पुर्याउनेहरूमध्ये सायद म पनि एउटा परेँ अब यो समयदेखि र म चाहिँ मेरो पक्षबाट के भन्न चाहन्छु भने हाम्रा पार्टीका अध्यक्ष वर्तमान मुख्यमन्त्री महोदयले एउटा ठुलो विश्वास ममाथि गर्नुभइकन एउटा यो ब्याङ्क जस्तो परिवारमा उहाँले जोड्नुभयो अनि उहाँको जो म प्रति भएको विश्वास छ त्यो विश्वासलाई म कदर गर्दै उहाँको विश्वासलाई म घात नगर्ने क्षति नपुर्याउने प्रकारले म काम गर्नेछु अनि यो म एक्लै गर्न सक्दिनँ अनि मैले गर्ने कुरा पनि होइन तर म सबै हाम्रो ब्याङ्कको तपाईँहरू सबै यहाँ सर हुनुहुन्छ हाम्रो एमडी साहबहरू हाम्रो जनरल म्यानेजर हुनुहुन्छ तपाईँ विभिन्न ओदामा हुनुहुन्छ तपाईँहरूको सरसल्लाहमा तपाईँहरूको सुझाव अनुसार म यो ब्याङ्कको लागि म मेरो समय अवधिभित्र तपाईँहरूसँग रहेर ब्याङ्कको उत्थानको लागि म आफ्नो दिलो ज्यान दिएर खट्नेछु भनिकन मैले एउटा प्रण गरेर आएको छु हामी सबैलाई थाहा भएको छ है जबदेखि COVID-19 स्टार्ट भएको छ त्यस पश्चात इकोनोमी सारा विश्वको इकोनोमी धेरै डाउनफलमा गइरहेको छ है यो अब तपाईँले भनिहाल्नुभयो एउटा धरोहरको रूपमा छ सिक्किमको लागि सिक्किम स्टेट ब्याङ्क है तपाईँले आफ्नो तर्फबाट कस्तो कन्ट्रिब्युसन दिनुहुन्छ त्यो इकोनोमीलाई एउटा फेरि त्यसलाई उचाल्नुको लागि यो प्रश्न त गम्भीरै हो अनि यो प्रति चाहिँ हामी सबैको सोच पुग्नै पर्छ किनभने यो COVID-19 गर्दा राष्ट्रिय यो हाम्रो यो आर्थिक क्षेत्रमा धेरै क्षति पुगिरहेको छ विशेष प्रकारले अनि यसलाई कसरी हामीले यो क्षतिपूर्ति गर्ने हो यो आर्थिक अवस्थामा हामीहरू अलिकति तल खसेका छौँ यो आर्थिक यो जुन चाहिँ खसेको अवस्थाबाट हामीहरू कसरी माथि उक्लन सक्छौँ भन्ने कुरो यो जटिल नै हो अनि यसको लागि चाहिँ अब जुन प्रकारले यो हाम्रो यो ब्याङ्कले यो आदर्शसम्म गर्दै ल्याउनु भएको छ अनि तपाईँहरूले गर्नुभएको यो ब्याङ्कले गर्दै गर्नुभएको जो काम छ यो काम सायदै यो काममा तपाईँहरू सफल हुनुभएको छ अनि यो प्रकारले अझै कसरी गर्दा राम्रो हुन्छ भन्ने सोच सायद हामीले भोलि पर्सि फेरि सोच्दै रहनुपर्छ अनि हाम्रो सबै सरहरू हुनुहुन्छ यहाँनिर बुजुर्गहरू हुनुहुन्छ ब्याङ्कको विषय लिएर अनि यहाँसँग सरसल्लाह गर्दै हामीले यो हाम्रो भाव घटेको भनौँ न घटेको छ यो घटेकोबाट हामीहरू फेरि उत्थान हुनको निम्ति हामीहरू एकजुट भएर फेरि पनि काम गर्नुपर्नेछ तपाईँलाई यादै छ है हालैमा 15 अगस्तको दिन मुख्यमन्त्री पिएस तामाङले डिक्लेयर गर्नुभएको थियो अनाउन्समेन्ट गर्नुभएको थियो कि जो पनि ट्याक्सी ड्राइभर्सहरू हुनुहुन्छ उहाँहरूको जो पनि इन्स्योरेन्स छ त्यसको 90% स्टेट ब्याङ्क अफ सिक्किमले पे गर्ने र 10% मात्र उहाँहरूले पे गर्नुपर्ने तपाईँको यो COVID-19 सिचुएसन जब इकोनोमी यस्तो डाउनफल भइरहेको छ तपाईँलाई यो के ओपिनियन राख्नुहुन्छ यस विषयलाई लिएर अब यो जो हाम्रो मुख्यमन्त्री महोदयले 15 अगस्तको दिन हाम्रो ट्याक्सी चालकहरूलाई दिनुभएको ठुलो यो आश्वासन हो अनि यो आश्वासनमा सीमित सायदै रहँदैन होला रहने छैन त्यसको लागि चाहिँ तपाईँ र म जो हाम्रो ब्याङ्कमा छौँ अनि त्यो जिम्मेवारी चाहिँ हाम्रो पऱ्यो सायद अब अनि कसरी हुन्छ त्यो 90% चाहिँ यो ब्याङ्कले बिहोर्नुपर्ने कुरा हो अनि त्यसको लागि सायद अब हामी ब्याङ्क तयारी हुनुपर्छ र जो हाम्रो ट्याक्सी चालकहरूले अहिले जुन प्रकारको यो COVID-19 गर्दा
उहाँहरूको आर्थिक स्थितिमा मार खाएको छ, त्यसबाट उहाँहरूलाई उन्मुक्त गर्नको निम्ति, छुटाउनको निम्ति हाम्रो मुख्यमन्त्री महोदयले जुन प्रकारको एउटा उच्च विचार राख्नुभएको छ, उदार दिलसँग उहाँले विचार पोख्नुभएको छ, हामी सायदै म मात्रै पर्दिनँ तर हाम्रो ब्याङ्कको सबै नै मुख्यमन्त्री महोदयको यो दर्शन, यो बोझ, यो उदार दिलबाट निस्केको जो ट्याक्सी चालकहरूको निम्ति एउटा दयाको भावना छ, उहाँहरूको उत्थानको निम्ति, अपलिफ्टको निम्ति, आर्थिक क्षेत्रमा सहयोग होस्, आर्थिक क्षेत्रमा उहाँहरू बलियोस् भनिकन उहाँले राख्नुभएको जुन चाहिँ एउटा प्रस्ताव छ, यसलाई हामीले सफलीभूत हुनमा सायद हामी ब्याङ्कले नै हामीले सरसल्लाह गरेर बुद्धि पुऱ्याएर गर्नुपर्ने हुन्छ जस्तो मलाई लागेको छ। यस्तो प्रकारले ट्याक्सी चालकहरू मात्र नभएर अरू धेरै मानिसहरू हुनुहुन्छ जसलाई पनि यस धेरै क्षति पुगेको छ, जहाँ फार्मर्सहरू पनि पुग्नुहुन्छ जसलाई त्यस्तो क्षति त भएको छैन र पनि उहाँहरू त्यही सेगमेन्टमा पर्नुहुन्छ जसलाई अलरेडी क्षति परिरहेको हुन्छ, स्पेसली कृषि या फेरि जो पनि फार्म सेक्सनमा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ उहाँहरूको माथि उठाउनको निम्ति तपाईँ कस्तो सजेसन्सहरू दिनुहुन्छ? अब यो कृषि क्षेत्रमा पनि धेरै डाउनफल भएको छ उहाँहरूको, उहाँहरूलाई अनि कृषिहरूलाई, कृषकहरूलाई विशेष मध्यनजरमा राखेर हाम्रो कृषि विभागले भनौँ अघि उहाँहरूले पनि जुन प्रकारको एउटा तयारी, जुन प्रकारको तयारी गर्दैछ त्यो चाहिँ हो अब कृषकहरूलाई लोन दिने एउटा ठुलो एउटा प्रावधान उहाँहरूको छ, अनि उहाँहरूले जे जस्तो जुन प्रकारले सोच्नु भएको छ उहाँले सोच्नु भए तापनि गर्ने चाहिँ फेरि ब्याङ्क नै हो, अनि यो काम चाहिँ ब्याङ्कले नै गर्नुपर्ने हुन्छ र हामीले जो ट्याक्सी चालकको लागि हामीले सोच्दै गर्दा हामीले सायद कृषकको लागि पनि सोच्नुपर्ने हुन्छ, अनि जुन प्रकारले कृषकको निम्ति हामीले गर्नु, उहाँहरूको आर्थिक अवस्थाबाट उठाउनको निम्ति जुन प्रकारको काम गर्नुपर्छ, जुन प्रकारको ब्याङ्कको उत्तरदायित्व छ त्यो वहन गर्नको लागि सायद हामी ब्याङ्क तयार हुनुपर्छ जस्तो लागेको छ। लास्ट क्वेसन है, तपाईँले धेरै डिपार्टमेन्टहरूमा काम गरेर आउनुभएको, तपाईँ रिटायर पनि हेडमास्टरको रूपमा रिटायर हुनुभएको है, त्यो एक्सपिरियन्सहरू कसरी यहाँ युज गर्नुहुन्छ तपाईँले? अब यो क्षेत्र नमिले पनि म शिक्षा विभागबाट आएँ हो कि, अनि 34-35 वर्ष शिक्षा विभागमा काम गरियो, अनि त्यहाँको एक्सपिरियन्स सबै चाहिँ यहाँ लागू गर्नु सायद मिल्दैन होला हो कि, त्यहाँको शिक्षा विभागको तौर तरिका सिस्टमै भिन्दै हुन्छ, अनि सायद ब्याङ्कको सिस्टम त्योसँग अलिकति मेल खाँदैन, तर यति हो, यति चाहिँ मेल खान्छ, त्यो चाहिँ हाम्रो इमान्दारिता, अनि 34-35 वर्ष मैले शिक्षा विभागमा आफ्नो जीवन दिएँ, अनि यो चाहिँ मेरो लागि एउटा ठुलो औभाग्य हो, अनि त्यो एक्सपिरियन्सलाई मैले आज ब्याङ्कमा आएर पनि दुरुस्तै त्यस्तै गर्न सके तापनि, अनि कुन प्रकारले चाहिँ मैले मेरो एक्सपिरियन्सलाई चाहिँ यहाँनिर युज गर्नुपर्छ भन्ने कुरो मैले सोच पुर्याउनु पर्ने हुन्छ, अनि भोलिको दिनमा म ब्याङ्कमा मैले स्कुलमा गरेको जस्तै, दुरुस्तै स्कुलको अफिसबाट गरेको कुरोहरू जस्तै गर्दा सायद म यहाँ सफल हुँदिनँ, तर ब्याङ्कको सिस्टममा जुन प्रकारको म मेरो आफ्नो अनुभव जो छ त्यो अनुभवलाई म प्रयोग गर्ने म कोसिस गर्छु, त्यसमा यहाँहरू सबैको सहयोग सायद मलाई मिल्नेछ, त्यही कुरा अनुसार हामी गर्ने होला छौँ।